नमस्ते, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म यहाँलाई खसीको पक्कु कसरी बनाउने भनेर देखाउन गइरहेको छु। यदि यहाँले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। पक्कु मासु बनाउनको लागि सबैभन्दा पहिला मैले फ्रेश खसीको मासु लिएको छु अनि मैले 1 टेबलस्पुन बेसार लिएको छु, 1 टेबलस्पुन गरम मसाला, 2 टेबलस्पुन जति मिक्स गरिएको जिरा धनिया पाउडर, हाफ टेबलस्पुन रातो धुलो खुर्सानी, नुन स्वाद अनुसार, 1 टीस्पुन ल्वाङ सुकुमेलको धुलो, तोरीको तेल, मैले चाहिँ तेजपत्ता, दालचिनी, सुकुमेल र एउटा स्टार अनिस लिएको छु। सबैभन्दा पहिला म यो मासुलाई म्यारिनेट गर्न गइरहेको छु। बेसार, त्यसपछि जिरा धनिया पाउडर, रेड चिल्ली पाउडर, नुन स्वाद अनुसार, गरम मसाला पाउडर अनि तोरीको तेल, ल्वाङ र सुकुमेलको धुलो बाहेक सबै मसलाहरू यसमा राख्ने। अब यसलाई सफा हातले यसरी मिक्स गर्नुपर्छ। यसमा चाहिँ सबै मसला राम्रोसँग लाग्नुपर्छ। अब म यसलाई कभर गरेर 4-5 घण्टासम्म यत्तिकै राख्छु। यसो गर्दाखेरि चाहिँ मासुले मसला राम्रोसँग सोस्छ। अब 6-7 घण्टापछि चाहिँ अब यो चाहिँ पकाउनको लागि रेडी भइसकेको छ। मैले प्यान बसालिसकेको छु। अब यसमा अलिकति तोरीको तेल राख्ने। तेल तातिसकेको छ। अब यसमा यो तेजपत्ता, दालचिनी, सुकुमेल र स्टार अनिस पनि फुराउने। अब यो मासु पनि राख्ने। अब यसलाई राम्रोसँग चलाउनु पर्छ। अब यसलाई कभर गरेर मिडियम आँचमा 15 मिनेटसम्म पकाउनु पर्छ। यसलाई चाहिँ मिडियम फ्लेममा 15 मिनेटसम्म पकाइसकेपछि अब यसलाई एकपटक चेक गरौँ। यसलाई फेरि कभर गरेर अर्को 15 मिनेटसम्म पकाउनु पर्छ। अब अर्को 15 मिनेटपछि चाहिँ यो यतिको बनेको छ। अब यसलाई फेरि एकपटक चलाऊ। यो चाहिँ लगभग पाकिसकेको छ। अब म यसमा ल्वाङ सुकुमेलको धुलो पनि हाल्छु। यसलाई मिक्स गर्ने। र अब यसलाई कभर नगरिकन 10 मिनेटसम्म यतिकै पाक्न दिनुपर्छ। खसीको पक्कुमा लसुन, अदुवा र प्याज हाल्नु हुँदैन। पक्कु चाहिँ लामो समयसम्म राखेर खाइने हुँदाखेरि यसमा चाहिँ पानी भएको चिजहरू चाहिँ राख्नु हुँदैन। अब यतिको भइसकेपछि यो पक्कु चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ सेलाइसकेपछि फ्रिजमा राखेर 1 महिनासम्म खान सकिन्छ। मलाई आशा छ यहाँलाई यो पक्कुको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई।